टी कोअर्डिनेसन ग्रुप साथ ही दार्जिलिंग सेंट्रल कमिटी हई हमारा सर तिलक देवान जो सरदार टू चीफ कोअर्डिनेटर होते हमीसंग विजय राय होते हमीसंग हेम डे देवान होूथ बड़ हम राजेश गुरुंग हमी जोरमुला हम दीपक सर हई हमी तर हमी वास्तविक काम करने हमी ये टाड़ो तब देखिए हई दाजू रिपोर्टर जति साथी भाई ये दुर्गम क्षेत्र में आज हमी हिजो यो भएको घटना हामी आज यहाँ आइपुग्यौं यो चाहिँ हामीले के त्यो देखाउनको निम्ति मात्र होइन हामी चाहिँ वास्तविक काम गर्न हजुरहरुको दुःखमा गाउँको दुःखमा या भाइको दुःखमा हामी पनि छौं किनभने हामी चाहिँ टाढो छैनौ हामी चाहिँ एकदम नजिक छौं भनेर र यही विषयमा अझै दुई चार शब्द हामी माझ राखिदिनुस् भनेर म विशेष हाम्रो तिलक सर तिलक देवान सरलाई म रिक्वेस्ट गर्दछु अध्यक्ष अनिल थापाजीले जिम्मेवारी दिनुभएको र म सधैँ टु क्षेत्रलाई नै मैले अहिले कन्सन्ट्रेट गर्दै थिएँ तर आज अचानक मलाई एउटा फोन आयो फोन आएर त्यो नम्बर पनि सेभ थिएन अन्त कसको नम्बर भनेर मैले उठाउँदाखेरि चाहिँ समीर भाइ हो यस्तो यस्तो जोरबङ्गलाबाट भनेर भन्नुभयो अन्त भन न भाइ भन्दाखेरि चाहिँ दाजु यस्तो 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 ठाउँमा एउटा घर एउटा बिग्रिएछ र त्यहाँ अलिकति हेरिदिनु जाउँ न भन्ने एउटा उहाँले एउटा सुझाव राख्नुभयो अनि मैले पनि सोचेँ कहाँ हो भन्दा आलुबारी मैले सम्झेँ माथि नै होला सम्झेँ होइन अनि मैले कसलाई चाहिँ सहारा माग्नु होइन अब एक्लै गएर पनि भएन भनेर हाम्रो दाजु विजय दाजु उहाँ एउटा हाम्रो सेन्ट्रल कमिटीको अहिले मेन हामीभन्दा सिनियर दाजु अब एउटा नेपाली साहित्य सम्मेलनमा पनि उहाँले एउटा नेतृत्व दिनुभएको उहाँहरू जस्तो मान्छेलाई मैले लिएर जानु पऱ्यो अब त्यो अभेक ठाउँमा भनेर मैले मनमा सोचेँ तर मलाई भन्नुभएको थियो सायद विजय दाजु अलिक बिसन्चो छ अरे भनेर तर पनि मैले एउटा फोन गर्ने हिम्मत कसेँ र दाजुले पनि भन्नु न भाइ भन्यो इमिट उठाइदिइहाल्नु भयो फोन अन्त दाजु यस्तो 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 काण्ड भएछ यस्तो यस्तो के तपाईँ सक्नुहुन्छ भन्दाखेरि चाहिँ ए हुन्छ नि भाइ यस्तो ठाउँमा त पुग्नुपर्छ भन्ने उहाँले जुन चाहिँ एउटा मनोबल देखाउनु भयो म एकदमै खुसी छु अनि यहाँ हाम्रो हेम्पे देवान जो चाहिँ अहिले हाम्रो पार्टीमा एउटा जुन चाहिँ यो स्पोर्ट्स सेक्सनलाई उहाँले एउटा नेतृत्व गर्नुहुँदैछ जति पनि हाम्रो 45 समष्टिमा चाहिँ उहाँले एउटा अन्डर 19 एउटा उहाँले अर्गनाइज गर्नुहुँदैछ त्यसमा पनि तपाईँहरूको पछि काम लाग्छ अनि उहाँ एउटा हेम्पेर सेन्ट्रल कमिटीकै मेम्बर त्यसले गर्दा हामीले एउटा निर्णय लिउँ कि लु जाउँ न त भनेर एउटा सरसल्लाह गरेपछि चाहिँ विशेष गरेर यहाँ हाम्रा सरल हुनुहुन्छ अनि अरू पनि हाम्रो यता हाम्रो पार्टी भनौँ न बिजेपिएम का हाम्रा कर्मठ उहाँहरू सदस्य हुनुहुन्छ र उहाँहरूले हामीलाई जानकारी दिनुभयो अनि विशेष गरी हाम्रा तिलक देवान भाइ हुनुहुन्छ उहाँलाई जानकारी दिएपछि हामीले थाहा पायौँ यो आलुबारी यो राईगाउँ भन्दो रहेछ र यहाँनिर जुन एउटा आगलागीको घटना अनि त्यो घटनामा विशेष गरेर त्यो घरको एक्लो मान्छे एउटै मात्रै छोरा भएको घर त्यसरी कुनै कारणवश आगो लागेको भन्ने जानकारी पायौँ अनि हामीले सोच्यौँ सबैभन्दा ठुलो कुरा अब कोही पनि नभएको एक्लो मान्छे जसको घर केही छैन अनि मानवताको नातामा पनि हामी जानुपर्छ भनेर चाहिँ आज हामी यहाँ आयौँ यो झन्डै आलुबारीको मूल बाटोबाट झन्डै 2 किलोमिटर जस्तो रहेछ तल यो ठाउँ अनि यहाँ हामीले कुनै पार्टीगत रूपमा भन्दा पनि मानवताको नाताले आएको छौँ र आज हामीले उहाँहरूलाई केही आश्वासन चाहिँ दियौँ किनभने हामीले के अवस्थामा छ के कसो हामीले आँखाले देखेर मात्रै आज यो रिपोर्ट लिएर जानुपर्ने छ र यहाँ हाम्रा तिलक देवानज्यू यहाँ विशेष सदर दुईका कोअर्डिनेटर हुनुहुन्छ र उहाँले व्यक्तिगत रूपमा चाहिँ उहाँलाई आर्थिक सहयोग गर्नुभयो तर हामीले पार्टी या हामीले कुनै अरू प्रकारले चाहिँ आगामी दिनमा यो रिपोर्टको आधारमा हामी उहाँलाई जुन जुन सहयोग हुन्छ जुनै पनि आर्थिक होस् या सरकारी तवरमा होस् कुन प्रकारले उहाँलाई सहयोग पुऱ्याउन सक्छ हामी निश्चय पुऱ्याउँछौँ धन्यवाद यो चाहिँ तपाईँको बत्ती है लाइन सर्ट भएको कारणले गर्दाखेरि चाहिँ घरमा अब आगो उयो लागेछ र म चाहिँ तपाईँको ड्युटीमा थिएँ र ड्युटीमा हुँदाखेरि मलाई चाहिँ त्यति साह्रो थाहा भएन यो घरमा कस्तो प्रकारले उयो भयो र बादमा मलाई फोन आउँदाखेरि चाहिँ म चाहिँ ड्युटीमा थिएँ र ड्युटीबाट आउँदाखेरि चाहिँ सबै जलिसकेको थियो कति बजीको घटना छ लगभग तपाईँको साढे आठ तपाईँलाई कसले चाहिँ सम्पर्क गर्यो यो यहाँ गाउँबाट फोन आएको थियो है गाउँको मानिस सबैजना थुप्रिएको थियो यहाँनिर र म आउँदाखेरि चाहिँ सबै घरको केही पनि रहेको थिएन खालि त्यो छप्परको च्यादरहरू मात्रै अरू बाद बाँकी चाहिँ अरू केही रहेको थिएन घरमा चाहिँ जति थियो है सबै सकिसकेको
अहिले त म एक्लै बस्दैछु है अहिले आमा खसेको 10-12 साल जस्तो भयो र बाबा खसेको लगभग 3 महिना पुरा भयो है र अहिले चाहिँ एक्लै बस्दैछु घरमा चाहिँ अहिले त यहाँ त आइपुगेको छैन है अहिले तपाईँहरू हुनुहुन्छ पहिला आउनुभएको र अहिलेसम्म त त्यस्तो केही पनि आएको छैन र उहाँलाई त भेटिनँ मैले भेटिनँ थियो र यहाँ